दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। सरकारले राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउन राष्ट्रपतिलाई सिफारिस गरेपछि फेरि एकपटक नेपालको राजनीति तातिएको छ र हिजो आफैले विरोध गरेको अध्यादेश आज सत्ता गठबन्धन, सरकार, प्रधानमन्त्री शेरबहादुर देउवाका निम्ति किन आवश्यक भयो, यो प्रश्न उब्जिएको छ। र सत्ता गठबन्धन मात्र होइन, विपक्षी दलहरू पनि अब कुन रणनीतिका साथ अगाडि बढ्छन् र मुलुकको राजनीति कुन दिशामा जान्छ, यो प्रश्न पनि टल्कारो रूपमा उभिएको छ। र यसमा छलफल गर्नको निम्ति नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री मीन विश्वकर्मा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। अब मैले पृष्ठभूमिमै लगभग स्पष्ट गरेँ र धेरै ठाउँबाट यो प्रश्न उब्जिएको पनि छ। काङ्ग्रेस वृत्तबाटै छ, सत्ता गठबन्धनमै छ र बाहिरबाट कानुनका जानकारहरूले पनि प्रश्न उठाएका छन् कि हिजो आफैले विरोध गरेको, संविधान विपरीत भनेको, शक्ति पृथकीकरणको सिद्धान्त विपरीत भनेको यो राजनीतिक दल सम्बन्धी अध्यादेश चाहिँ आज तपाईँहरूलाई किन ल्याउनु पर्यो? यो त प्रश्नै छ। हिजो भनेको झन्नै 15 महिना अगाडि केपी शर्मा ओली प्रधानमन्त्री हुँदा भनेको 2077 वैशाखमा ल्याएको अध्यादेश चाहिँ दल विभाजन गर्ने गलत मनसायबाट र सँगसँगै अर्को पनि जोडिएको थियो, संवैधानिक परिषदको पनि अध्यादेश थियो। संवैधानिक परिषद सम्बन्धी व्यवस्था संविधानमै लेखेको छ, त संविधानको व्यवस्थालाई काट्ने गरी आएको थियो, संविधानको व्यवस्थालाई उल्लङ्घन गर्ने गरी दल गठन सम्बन्धी व्यवस्था अथवा दल विभाजन सम्बन्धी व्यवस्था ऐनमा भएको व्यवस्था हो। ऐन संशोधनको कुरा अध्यादेशमा आउन सक्छ, तर त्यो बेला जुन जुन दलहरू उहाँहरूले फुटाउन खोज्नु भएको थियो ती दलहरू चकमन्न आनन्दले खुसी साथ सँगै बसेका थिए। त उहाँले त्यहाँ के गरिदिनु भयो भने फुट्दैनन् कि भनेर कुनै अमुक दलका माननीय सदस्यहरूलाई लकडाउनका बेला वीरगञ्ज अथवा मधेसतिरबाट आफ्नै केन्द्रीय सदस्य पूर्व आइजी समेतलाई लगाएर थाहा नदिई काठमाडौँको कुनै होटलमा ल्याएर लुकाएपछि बल्ल थाहा भयो कि ओहो यहाँ त केही हुँदैछ कि क्या हो भन्न साथ संसद पनि बैठक चलिराखेको बैठकलाई झ्याप्पै स्थगित गरिदिने, समापन अन्त्य गरिदिने अनि अध्यादेश ल्याउने। त्यसले एक किसिमको आतंक सिर्जना गर्यो, के हुँदैछ मुलुकमा भनेर। अब त्यहाँबाट केपी शर्मा ओलीले बीजारोपण गर्नुभएको दल विभाजन सम्बन्धी गतिविधिहरू स्वयं जसपामा पनि त्यसले राम्ररी प्रभावित गर्यो र जसपा सँगै बस्ने स्थिति रहेन। नेपाल कम्युनिस्ट पार्टी नेकपा आफैमा पनि सँगै बस्ने स्थिति रहेन र अदालतको माध्यमबाट उहाँहरू नेपाल कम्युनिस्ट पार्टी नेकपा चाहिँ तत्कालीन नेकपा एमाले अथवा पूर्व नेकपा एमाले र पूर्व नेकपा माओवादी केन्द्रका रूपमा विभाजित भयो। यो उहाँहरू आफैका कारणले होइन, तत्कालीन सत्तारूढ दल नेकपाका अध्यक्ष अथवा प्रधानमन्त्री केपी शर्मा ओलीको कारणले। त्यस पछाडि हामीले के भन्यो भने किन यस्तो हुँदैछ भनेर हामीले आपत्ति जनायौँ र संवैधानिक परिषदका कारणले यसलाई असंवैधानिक भन्यौँ। सुपो लागेर बसेका दलहरू, शान्त भएर बसेका दलहरूलाई फुटाउने नियतले, षड्यन्त्रमूलक नियतले बलजफ्ती अपहरण गरेर ल्याएको हुनाले यसलाई हामीले असंवैधानिक, अराजनैतिक र अनैतिक पनि भन्यौँ। अब आज आएको अवस्थामा आज प्रधानमन्त्री शेरबहादुर देउवाले त्यही अध्यादेश है, फेरि उहाँले पनि त्यही 20% को ल्याउनु भएको थियो र अहिले पनि त्यही अध्यादेश फेरि टिपेर शेरबहादुर देउवाले राष्ट्रपति मन्त्री परिषद निर्णयबाट राष्ट्रपतिमा पेश गर्नु पर्यो। किन पर्यो भन्दा नेकपा फुटेर नेकपा एमाले र माओवादी भइसकेपछि त अब त मिल्यो होला, अब त दल फुट्नु पर्दैन होला भनेकोमा नेकपा एमाले भित्र फेरि उहाँहरू मिलेर बस्न सक्नु भएन। जसपाभित्र त्यो त्यति बेला फुटेको छैन भनेको जसपा फेरि महन्त र चाहिँ उपेन्द्रसँगै बस्न सक्ने अवस्था भएन। निर्वाचन आयोग स्वयंले अर्को दल दर्ता गर्न आउनु भनिदिइसकेको छ एउटा शक्तिलाई, एउटा समूहलाई। यस्तो परिस्थितिमा केपी शर्मा ओलीले असंवैधानिक अध्यादेश, संवैधानिक परिषद सम्बन्धीको अध्यादेश असंवैधानिक, दल विभाजन गर्ने समिति सम्बन्धी नियतवश भनौँ अझ राम्रो नियत नराखेर ल्याएको अध्यादेश र संसद पटक अदालतको आदेश विपरीत संसद विघटन गरिसकेपछि यो मुलुक अब अँध्यारो सुरुङतर्फ जाँदैछ। बचाउनु पर्यो, संविधान बचाउनु पर्यो, संसद बचाउनु पर्यो र संसदले सरकार गठन गर्न पाउने अधिकार पनि रक्षा गर्नु पर्यो र नागरिकलाई यो कोभिडको विकटबाट, सङ्कटबाट नागरिकहरूको रक्षा गर्नु पर्यो। यी 5वटा उद्देश्य राखेर विपक्षी गठबन्धन बन्यो। काङ्ग्रेस त त्यसै पनि प्रमुख प्रतिपक्षी दल थियो, त्यसमा नेकपा माओवादी केन्द्र पनि समर्थन झिक्यो र प्रमुख प्रतिपक्षसँग मिसियो। अब
तत्कालीन नेकपा एमालेसँग पनि माधव नेपाल समूह, पूर्व प्रधानमन्त्री, पूर्व अध्यक्ष, उहाँको समूहले के गर्यो भने हाम्रो अध्यक्ष हाम्रा पार्टीका प्रधानमन्त्री गलत बाटोमा हिँड्दैछन्, समर्थन गर्न सकिएन है भनेर विपक्षी गठबन्धनमा आउनुभयो। जसपा पनि आयो र राष्ट्रिय जनमोर्चा पनि आयो। यसरी आइसकेपछि विपक्षी गठबन्धनले अदालतमा गएर मुद्दा जित्यो, संविधानको उचित व्याख्या भयो, संसद पुनर्स्थापना भयो, सरकार गठन भयो। अब त्यो विपक्षी गठबन्धनको सरकार बन्यो भनेको नेपाली कांग्रेससँग त 61 सिट मात्रै थियो, हामीले प्राप्त गर्यौं 165 सिट। 104 सिट सांसद संख्या कांग्रेस बाहेकको छ। त्यो भनेको जसपा मात्रै होइन, माओवादी केन्द्र मात्रै होइन, त्यसमा माधव नेपाल समूह पनि छ। अब सरकार पनि बन्यो, संसद पनि पुनर्स्थापना भयो। पुनर्स्थापित संसद पनि चलाउनु पर्यो, सरकार पनि चलाउनु पर्यो। सरकारले बिजनेस नदिकन संसद चल्दैन। सरकारले बिजनेस दिनको लागि मन्त्री परिषदले पूर्णता पाउनुपर्छ, पूर्णता पाउन सकेको छैन। किन पाउन सकेको छैन भने गठबन्धनका दलहरू सरकारमा आउनका लागि अब उहाँहरूको पहिचान चाहियो, उहाँहरूको अस्तित्व चाहियो। उहाँहरूको पहिचान र अस्तित्व के आधारमा बनाउने त भन्दा एमाले भनेर आउँ, एमाले प्रतिपक्षमा बसेको छ। एमाले होइन स्वतन्त्र भनेर आउँ, कारबाही भइसकेपछि सांसद सकिन्छ। अब के गरी अगाडि बढ्ने भन्दा यतिकै बढौँ न त सरकार भन्दा अब सरकारले त विधेयक ल्याउनु पर्यो संसदमा। विधेयकमा हुन्छ र हुन्नमा भन्दा एमाले र जसपाका केही सांसदहरूले हुन्छ भन्नेमा मतदान दिने कि हुन्न भन्नेमा दिने भनेको। अब संसद पनि के भयो भने अनिर्णयको बन्दी भयो, संसद पनि अनिर्णयको बन्दी भयो, सरकार गठनका कार्यहरू पनि अवरुद्ध भए। भने अब सरकारलाई र सरकार गठन अथवा मन्त्री परिषद विस्तारको प्रक्रिया, अवरुद्ध भएको प्रक्रियालाई निकास दिनका लागि र बिजनेस नपाएको संसदलाई बिजनेस दिनका लागि केही न केही उपाय निकाल्नु पर्ने भयो। हैन, अध्यादेश ल्याउने भनेको त सिधै असामान्य परिस्थिति सिर्जना भयो भने यो असामान्य हो। सुन्नु न, तर संसद तपाईहरुको मजाले चलिरहेछ। म भन्दैछु तर्कहरू आफ्ना आफ्ना हुने भए, तर तपाईहरुले हेर्दाखेरि अहिले गठबन्धनमै प्रश्न उब्जिसकेका छ। बाबुरामले यो कुरालाई मन पराएका छैनन्। अब हेर्दै जाँदाखेरि जो तपाईले तीनवटा शब्दावली भन्नुभयो, अराजनीतिक, अनैतिक, हैन, जो यी शब्दावली त तपाईले प्रयोग गरिनु भएको छ। अराजनैतिक, अनैतिक मैले भने आज संवैधानिक छ हैन। सुन्न, आज हामी आजका लागि यो नैतिक विषय हो। आज हामीले संविधान चलाएका छैनौं। हिजो संवैधानिक परिषद सम्बन्धमा केपी शर्मा ओलीले संविधान चलाउन खोज्नुभयो। अध्यादेशले संविधान चलाउन सकिँदैन, अध्यादेशले ऐन संशोधन वा ऐन मात्रै चलाउने हो। आज हामी दल विभाजन सम्बन्धी ऐन मात्रै चलाउँदैछौँ। एक हिजो दल विभाजन गर्न ल्याइएको थियो, आज हामी दल व्यवस्थापन गर्न ल्याउँदैछौँ हैन। हिजो संसद विघटन गरेर ल्याइएको थियो, आज संसदको बैठक स्थगन गरेर ल्याइदैछ। हैन, स्वयं त्यो दलको चाहना हुनु पर्यो नि। सरकारलाई एमालेको चिन्ता किन भने हो, म भन्दैछु सुन, एमालेलाई सरकारको चिन्ता हैन, सरकारले त संसदलाई बिजनेस दिनु पर्यो। संसद हिजो हामीले के भनेर सडकमा आएको, बिजनेस दिन किन रोक्या छ? हैन, म भन्दैछु हिजो संसद सडकमा हामी किन आएको? नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, माधव नेपाल समूह, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा, हामी सडकमा किन आएको? जनताको म्यान्डेट 5 वर्षको छ, संसदको पूर्ण आयु कायम गरिदिनुस्। सरकार बनाउने अधिकार संसदको भएको हुनाले सरकार बाहिरबाट बन्ने होइन, संसदबाट वैकल्पिक सरकार बनुन्जेल संसद विघटन नगरिदिनुहोस् र सरकारले अध्यादेशबाट अथवा अन्य कुनै विधिबाट होइन, संसदबाट सरकार सञ्चालन गरिदिनुहोस्। वैधानिक तरिकाबाट भन्यौँ हामीले। त्यो भन्नका लागि के चाहियो त भन्दा सरकारले नियमित ढङ्गबाट विधेयकहरू सदनमा ल्याउनु पर्यो। सदनमा विधेयक ल्याउँदाखेरि बहुमत सदस्यहरूले के भन्नु पर्यो? हुन्छ वा हुन्न भन्नु पर्यो। उहाँहरूलाई कस्तो अप्ठ्यारो परेको छ भने हैन, यही अवस्था हिजो ओलीको थियो। थिएन। ओलीको किन थिएन भने म यहाँलाई उहाँलाई त आफ्नै पार्टीबाट असर थियो नि। होइन कम्तीमा ओलीको जस्तो जटिलता पनि तपाईहरुले फेस गर्नु परेको छैन। होइन, पटक्कै होइन। अझ फरक हो। हाम्रो जटिलता चाहिँ हाम्रोमा मनमुटाव छैन, परिस्थिति फरक छ, अप्ठ्यारो छ। उहाँहरूकोमा परिस्थिति सामान्य देखिएको थियो, मनमुटाव ज्यादा थियो। तर उहाँहरू दल बाहिर, उहाँहरू त त्यति बेला त 275 मा केपी शर्मा ओलीसँग त 271 थियो नि। हैन, संसद चल्न पाइन्छ भने सुन्न, छलेको होइन। संसदको अधिवेशन अन्त्य गर्नु भयो। यो सबैलाई थाहा छ। सुन न, संसदको अधिवेशन अन्त्य गरेर अध्यादेश ल्याउने पनि असामान्य परिस्थिति होइन, असामान्य परिस्थिति भएकै कारणले संसद नभएकै बेला ल्याउनु पर्ने भयो के परिस्थिति। म यहाँलाई भन्दैछु, बाबुराम भट्टराईले पनि अलिकति चित्त दुखाउनु भयो, केपी ओलीले त आक्रोशै व्यक्त गर्नुभएको छ भने उहाँहरूले घरबाट गलत्याएर निकालेका व्यक्तिहरू सडकमा वा सदनमा अलपत्र परेको बेला निर्वाचन आयोगले तपाईहरु अर्को दल बनाएर आउनुस् भनेको बेला
जोसँग झगडा गर्नुभएको छ त्यसैबाट निस्किएका शक्तिको वैधानिक व्यवस्थापन गरिदिने सम्बन्धी विधेयक सदनमा ल्याउँदा उहाँहरूको सामान्य परिस्थिति रहन्छ त सबैले बुझ्ने कुरा हो विधि प्रक्रियासम्म हो। अब हामी के भन्यौँ त्यसले शक्ति पृथकीकरणको सिद्धान्तलाई सम्मान गरेको एकदम ठिक हो सुन्नु न हो मैले भनिहालेँ कहिलेकाहीँ असामान्य अवस्थामा असामान्य प्रकृतिको प्रस्ताव आउँछ र असामान्य प्रक्रियाबाट पनि त्यसलाई पारित गर्नुपर्ने हुन्छ। मैले यहाँलाई पनि भने तपाईलाई कहीँ काटेर घाउ भएको छ भने त्यसलाई थप ड्यामेज भएको भाग फाल्न त काट्नु नै पर्छ। यो निष्कर्ष के निकाल्न थालियो भने सत्तामा पुगेपछि सत्तारूढ दलहरु सत्ता गठबन्धन म अहिले भन्छु सुन्नु अहिले सत्तामा पुगेपछि फरक मात्र यो सुन्नु उनीहरु संसदमा पेश गर्न सक्दैन। यसो गरौँ किसिमजी अध्यादेश ल्याउनु भनेको संवैधानिक बाटो नै हो तर अध्यादेशले के सम्बोधन गर्छ भन्दा अध्यादेश संवैधानिक बाटोबाट आउने अध्यादेशले संविधान नै उल्लङ्घन चाहिँ गर्नु हुँदैन। संविधान संशोधन अध्यादेशले गर्न सक्दैन। एक ऐन संशोधनको कुरा अध्यादेशले गर्ने हो। अध्यादेश भनेको अस्थायी विधेयक हो। अस्थायी विधेयक हो मैले दोहोऱ्याएर भन्दैछु। अस्थायी विधेयक भनेको के हो भने त्यो संसदले अनुमोदन नगरेसम्म त्यो कानुन हुँदैन त्यो अस्थायी कानुन नै हुन्छ। त्यसो भएको हुनाले अस्थायी कानुन विधेयक ल्याउनलाई संसद नभएको बेला ल्याउने हो र भनिएको पनि के छ भने संसद सुचारू रूपले सञ्चालन नभइराखेको बेला कुनै आकस्मिक काम गर्न विद्यमान कानुन अपुग भएमा वा बाधा पुगेमा त्यसलाई संशोधन गर्न वा नयाँ कानुन ल्याउनका लागि अध्यादेश जारी गरिन्छ। अहिले अवस्था म यहाँलाई भन्दैछु त्यही संसदमा जहाँ हामी कहाँ अहिले 271 सांसदहरू हुनुहुन्छ त्यो संसदमा दल सम्बन्धी विधेयक तथा दल विभाजन सम्बन्धी विधेयक लाँदा सिधै प्रश्न छ। आम टेलिभिजन हेरिरहनु हुने राजनीतिक दलकै आदरणीय नेता साथीहरूसित मैले प्रश्न गर्न चाहन्छु कि तपाईहरुले पनि छातीमा हात राखेर भन्नुहोस् अहिले यो विधेयकको रूपमा सदनमा पेश गर्ने हो भने नेकपा एमालेका साथीहरूले त्यसलाई अवरोध गर्नुहुन्छ। जनता समाजवादी पार्टी म भन्दैछु हो उहाँहरू जनता समाजवादी पार्टीको केही साथीहरूले पनि त्यसलाई अवरोध गर्न चाहनु होला तर तपाईहरुकै पार्टीबाट तपाईहरुले नै बाट मनमुटाव भएर निस्किएको शक्तिलाई निर्वाचन आयोगले त भनेको छ नि त दल दर्ता गर्न आउनुस् भनेको छ। दल दर्ता गर्न फाइदा के हुन्छ जसबाट एमाले हुँदा कांग्रेस र यो सरकारलाई के फाइदा हुन्छ? फाइदा होइन कांग्रेसलाई चाहिँ होइन तर हामीले जे हिजो माग गर्यौं खबरदार संसदको पूर्ण आयु दिनुस् भन्यौं हामीले पूरा चल्न दिनुस् भन्यौं। संसद पूरा चल्नका लागि के चाहियो? संसदलाई काम चाहियो। काम कसले दिने हो? सरकारले दिने हो। सरकारले विधेयक ल्याउन सक्छ तर सरकारमा जाने शक्ति को जाने त भन्दा हामी कहाँ भइराखेको त जसपाको सहभागी सबै मतदान गर्ने के शेरबहादुर देउवालाई 165 मत पुर्याउने उपेन्द्र यादव महन्त ठाकुर सरकारलाई 165 मत दिने माधव नेपाल समूह उहाँहरूलाई पनि त सरकारमा समावेश गर्नु पर्यो। अनि सुन मन्त्री परिषद विस्तार गर्न नसक्ने नसकेको होइन नसक्या हो नि सुन किसिमजी नसकेको कुरा के हो भने मन्त्री परिषदमा त बलले पनि होइन कांग्रेसको एकल निर्णयले पनि होइन। कसरी गर्ने हो त भन्दा पहिले आन्दोलनरत संघर्षरत संविधानको रक्षार्थ संसदको रक्षार्थ सडकमा उत्रिएका दलहरूको गठबन्धनको सरकार बनाउनु पर्ने हो। त त्यो गठबन्धन भित्र सुन म भन्दैछु ठिक ठाउँमा आयौँ हामी अहिले बल्ल किसिमजीको प्रश्न ठिक ठाउँमा आयौँ। यो अति भयो किन रोक्यो त भन्दा सहभागी गठबन्धनमा सहभागी दलहरूको अस्तित्व र पहिचानका कारणले अप्ठ्यारो पर्यो। त्यसो भएको हुनाले छिटो गरौँ भन्यौँ। अनि कांग्रेसबाट मन्त्री थप्न त तपाईहरुलाई अध्यादेश चाहियो होइन? हामीले यस्तो छ मन्त्री थप्ने भनेको फटाफट मन्त्री मात्रै भए त थप्दा हुन्थ्यो तर गठबन्धनका बीचमा मन्त्रालयको जिम्मेवारी त्यहाँभित्रको कार्यविभाजन उपेन्द्र यादवका तर्फबाट मन्त्री थप्न समस्या छैन। बाहिर हेर्दा प्रचण्डको पार्टीबाट मन्त्री थप्न समस्या छैन। स्वयं कांग्रेसको तर्फबाट समस्या छैन। सुन्नु न मैले अघि पनि भनिहालेँ तपाईँ हामी नै पनि कहीँ एक ठाउँमा बस्यौँ र केही सल्लाह गर्न लाग्यौँ भने र दुईजना साथी बाहिर छन् भने भरे साथीहरू आएपछि दोहोऱ्याउनु पर्छ भने साथीहरू आएपछि सुरु गरौँ न गफ भन्छौँ होइन? सामान्य गफ भने गुज्रियो त्यो गुज्रियो त हामी भन्दैछौँ। हामी के चाहिराखेका थियौँ भन्दा नेकपा एमाले भित्र माधव नेपाल समूहहरूले आफ्नो अन्तर्द्वन्द्व र अन्तरसङ्घर्षलाई छिटै टुङ्ग्याउनुहुन्छ। महन्त ठाकुरहरूलाई निर्वाचन आयोग 1.5 वर्षदेखि चलिरहेको द्वन्द्व हो एमालेको। त्यसैले त उनीहरूलाई हेरेर तपाईलाई रणनीति बनाउने हो भन्दा रणनीति होइन यो रणनीति पटक्कै होइन कार्यनीति मात्रै हो। कार्यनीति के हो भने गठबन्धनका दलहरू आएपछि सरकारले पूर्णता पाउने भन्यौँ तर उहाँहरू आउनका लागि के समस्या भयो? नेकपा एमाले भनेर आउन नेपालजीले त निर्णय गर्नु भएको छ नि सरकारमा सहभागी नहुने भनेर। होइन त्यसो होइन बाहिर जे आवाज आएको छ निर्णय भएको छैन। उहाँहरू आउने पनि भन्नुभएको छैन नआउने पनि भन्नुभएको छैन। हाम्रो केही समस्या छन् तपाईहरुले बुझिदिनु होला भन्नुभएको थियो। अब त्यो समस्या बुझ्यौँ। उहाँहरूको के रहेछ त भने अहिले भइराखेको दल विभाजन सम्बन्धी व्यवस्थाले उहाँहरूलाई दल निर्माण गर्नमा केही सकस पर्यो।
त्यो त देखियो नि त छर्लङ्ग, मैले भने पनि नभने पनि। राष्ट्रपतिबाट यो अध्यादेश जारी भए लगत्तै तपाईँलाई विश्वास छ जसपा र माधव नेपालजीले चाहिँ छुट्टै पार्टी गठन गर्नुहुन्छ भन्ने? माधव नेपाल समूहले त हिजो पार्टी घोषणा नै गर्ने आशय व्यक्त गर्नुभएको छ हिजोको वक्तव्यमा। जसपालाई निर्वाचन आयोगबाट महन्त ठाकुरलाई अर्को दलै लिएर आउनुहोस् भन्नुभएको छ भनेपछि अब यहाँ कङ्ग्रेसको कहीँ भूमिकाको आवश्यकता छैन। ठाकुरहरूको भनाइ के छ? प्रधानमन्त्रीसँग उहाँहरूको भेट पनि हुन्छ, हामी अलग्गै पार्टी बनाउँछौँ, तपाईँहरू अध्यादेश ल्याइदिनुहोस् भन्ने उहाँहरूको माग हो। होइन, ल्याइदिनुहोस् भन्ने भन्दा पनि केही रणनीतिक र केही राजनीतिक विषयहरू उच्च तहमा कुरा भएकै छ, उच्च स्तरमा कुरा भएकै छ। र हामीले देखेको कुरा के हो भने नेपाली राजनीतिलाई सुमधुर ढङ्गबाट अगाडि लैजाउँ, तिक्तताका आधारमा होइन, हार्दिकताका आधारमा लैजाउँ भनेर नै सरकारले यी सहज बाटोहरू तर रुचाइएको छैन नि अध्यादेश मार्फत चलाउन खोज्ने भनेर। यो कुरा मन पराइएको छैन, लोकप्रिय विषय बनेको छैन यो। सुन्नु न, विगतको सरकारले अध्यादेशबाट देश चलाउन खोज्यो, अहिले हामीले अध्यादेशबाट देश चलाउने दलहरूको अस्तित्व कायम गराइदिने मात्रै हो। अनि संसद थियो नि, होइन अघि मैले भने त सुरुमा यसको एन्सर गरिसकेँ। विधेयक संसदमा ल्याउँदा जस्तो भनौँ न, मलाई मन नपरेको विधेयक संसदमा आएपछि यहाँलाई मन नपरेको विधेयक संसदमा आएपछि त अवरोध हुने नै भयो नि त। सामना गर्नु पर्यो नि संसदीय प्रणालीमा। यसो सामना गर्ने भनेको संसदमा हाम्रो प्रकृति नै थाहा छ नि, बाँकी रहेका कुर्सी टेबुलहरू पनि सब ध्वस्त बनाउनेतर्फ किन जाने? संविधानले हामीलाई अर्को बाटो दिइराखेको छ। त्यसो भए यो भन्नु पर्यो कि संसदीय प्रणाली हामी चलाउनुको निम्ति गाह्रो अवस्थामा पुग्यौँ। गाह्रो चाहिँ होइन, अलिकति संसदीय अभ्यासमा यो गम्भीर भएर म कङ्ग्रेसको सांसदकोबाट बाहिर निस्किएर अथवा नेपाली सांसदबाट अलिकति बाहिर निस्किएर अन्तर्राष्ट्रिय स्तरमा र संसदीय इतिहासमा हेर्ने हो भने हामी संसदको काम कारबाही र विधि प्रक्रियाप्रति अभ्यासरत छौँ, पूर्णता प्राप्त गरिसकेका छैनौँ। अरू देशको संसदहरू हेर्दा हाम्रो देशको संसद सञ्चालनको प्रक्रियामा हामी त्यति परिपक्व भइसकेका रहेनछौँ र हामी अभ्यासरत छौँ र यो बिस्तारै लर्निङ बाइ डुइङ। होइन, अवरोध हुन्छ भनेर होइन, मैले अघि पनि भने यहाँले भनेकै जस्तो गरी 1 महिना ढिलो भइसक्यो भने अब यसलाई छिटो बाटो अप्नाइएको मात्रै हो। अब अर्को कुरा के छ भने नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार छ। मैले अघि नै प्रश्न अलिकति इङ्गित पनि गरेको थिएँ। मन्त्रीहरू थप्ने विषयमा काङ्ग्रेसभित्रैबाट तपाईँहरूलाई व्यवधान छ। यतिसम्म सुन्नु पऱ्यो कि वरिष्ठ नेता रामचन्द्र पौडेलको मुखबाट मन्त्री थप्ने विषयमा शेरबहादुर देउवाले हामीसँग नामै माग्नु भएको छैन, उल्टो उहाँ त पार्टी पनि सरकार पनि कब्जा गर्दै हुनुहुन्छ। होइन, अहिले हाम्रो कङ्ग्रेसको महाधिवेशन छ। महाधिवेशनका बेला बोलिएका यावत विषयहरूलाई त्यति गम्भीर राजनीतिक विषयका रूपमा चाहिँ सरकारसँग वा मुलुकको राजनीतिसँग दाँच्न थाल्यौँ भने धेरै कुरा असहज हुन सक्छ। हामी याद गरौँ, रामचन्द्र पौडेलले भनेको अर्थ राख्दैन होइन, राख्छ कि म भन्दैछु, तर यो कति बेला राख्दैछु भने हाम्रो भदौको चाहिँ भदौ के अरे यही भदौ 18 गतेदेखि महाधिवेशनको स्थानीय प्रक्रिया प्रारम्भ हुन्छ र मङ्सिरको 9 गतेदेखि 13 गतेसम्म महाधिवेशन सम्पन्न हुन्छ। कार्यतालिका निस्किसकेको छ। शेरबहादुर देउवाजी आफै एक सभापतिको उम्मेदवार हुँ भन्नुभएको छ। रामचन्द्र पौडेल दाई पनि सभापति उठ्न खोज्नु भएको छ। सभापति अहिले बजारमा हेऱ्यौँ भने जसले आफूलाई सभापतिको उम्मेदवार हुँ भन्नुभएको छ उहाँहरूको अभिव्यक्तिमा केही असान्दर्भिक र केही भनौँ न राजनीतिक लयभन्दा अलिक फरक ढङ्गका अभिव्यक्तिहरू आइराखेका छन्। त्यसलाई हामीले महाधिवेशनसँग जोडेर हेरेर मिलाइदिने गरे। परिणाम पनि त्यस्तै देखिया छ नि त। अब सरकारमा अहिले काङ्ग्रेसका तर्फबाट मन्त्री भएका 2 जना को भनेपछि उहाँ एकदम शेरबहादुर देउवा निकट, एकदम घनिष्ठ सम्बन्ध भएका रामचन्द्र पौडेल निकट भनेर चिनिएका मान्छेहरू मन्त्री बने खै यसो छ। अनि यो महाधिवेशन पनि कतिपटक सारियो। रामचन्द्र पौडेलहरूको दबाव सङ्घर्ष कति लामो हामीले देख्नु पर्यो। फरक छ अहिले नै पनि त्यसो हो नि त। त्यो दबाव र प्रभाव पनि हेर्दै जाँदा फरक छ। महाधिवेशनको मिति नतोक्दा छिटो तोक भन्ने, छिटो तोक्ने बेलामा चाहिँ किन यति बेला महाधिवेशन हुन सक्दैन, किन तोकेको, नगर्नलाई तोकेको हो भनेर आरोप लाग्ने पनि गरेको छ। तर यी बजारमा लाग्ने आरोप प्रत्यारोप र होहल्लाका पछि होइन, नेतृत्व आफ्नो गन्तव्यमा दृढ सङ्कल्पित भएर जनभावना अनुसार पार्टीका नेता साथीहरूको भावना अनुसार हिँड्नुपर्छ। अहिले पार्टी सभापति शेरबहादुर देउवाले म 5.5 वर्षभन्दा उता अथवा विधान र संविधानले दिएको हदम्यादभन्दा बाहिर गएर महाधिवेशन गर्ने प्रस्ताव ल्याउन सक्दिनँ भन्नुभयो। केही साथीहरू स्वयं रामचन्द्र पौडेल लगायतका नेताहरूको छलफलमा उच्च स्तरीय पदाधिकारीहरूको छलफलमा सुनियो कि सहमतिबाट केन्द्रीय समिति बनाऊ, यसलाई औपचारिक महाधिवेशनका रूपमा निर्वाचन आयोगमा पेश गरौँ र नेताहरूको व्यवस्थापन गरौँ, मिलिहाल्छ नि, बरु 2 वर्ष सारौँ भन्ने पनि सुनियो। केन्द्रीय समितिमै ठ्याक्कै प्रस्ताव नै विशेष महाधिवेशन भनौँ, केन्द्रको मात्रै गरौँ, तलको नगरौँ भन्ने कुरा पनि आयो। हामीले नै मैले नै हो त्यसमा के भने यो आत्मकेन्द्रित प्रस्ताव नल्याउँ,
पार्टी भनेको चाहिँ वडादेखि केन्द्रसम्मको अधिवेशनबाट गतिशील बनाउने कार्यहरू प्रक्रियाहरू रोकेर आफू मात्रै बन्ने कुरा चाहिँ उचित हुँदैन भनेपछि नै यी कुराहरू आएको हुनाले मलाई के लाग्छ भने सभापतिले प्रधानमन्त्रीले नाम माग्ने कुरा चाहिँ धेरै अगाडि गर्नुभएको हो। जति बेला 2 जना मन्त्री बनाउँदै हुनुहुन्थ्यो त्यो बेला नै माग्नु भएको हो। तर यहाँलाई किशनजीलाई राम्ररी थाहा छ नेपाली कांग्रेसभित्र गुट मात्रै छैन, उपगुट पनि छ। उपगुटभित्र फेरि समूह पनि बलियो छैन। त्यहाँभित्र व्यक्तिको चाहिँ फरक मत छ। मन्त्रीको सङ्ख्या अत्यन्तै कम छ। कम मन्त्रीको सङ्ख्यामा धेरै गुटभित्रका व्यक्ति व्यवस्थापन गर्न सायदै मलाई लाग्छ शेरबहादुर देउवालाई जति सजिलो अरू नेताहरूलाई छैन। फलस्वरूप के गर्नुहुन्छ भने आफ्ना कमजोरीहरूलाई यसरी सार्वजनिक ठाउँमा त कसैले पनि राख्दैन, उहाँहरूले पनि नराख्नु भएको कुरा स्वाभाविक हो। म पनि मेरा कमजोरी यो टेलिभिजनमा भन्दिनँ, अरूलाई दोष थोपर्छु। सायद त्यही प्रक्रिया अनुसार यस्ता अभिव्यक्ति रामचन्द्र पौडेलले नाम दिनु भएको होइन, नाम दिनु भएको छैन, तर मागिरहनु भएको छ। नामको लागि तागेताग गरि नै रहनु भएको छ। प्रधानमन्त्री देउवाले उहाँले भनि पनि लगातार मागिरहनु भएको छ। उहाँले पनि भनि पनि सक्नुभयो। प्रचण्ड र पौडेल चाहिँ आफ्नै गुट उपगुट त्यो भित्रको एउटा जन्जालमा फसेका कारणले नाम दिन सक्नु भएको छ। 1 महिनादेखि पौडेल समूहबाट मन्त्री हुनेको नामावली, देउवा समूहबाट मन्त्री हुनेहरूको नामावली भनेर झन्नै 100वटा अनलाइन र होइन 20वटा 2 दर्जन जति चाहिँ प्रिन्ट मिडियाले लेखेकै हेर्ने हो भने देउबाजीबाट आएकोमा एक रूपता आइराखेकै हुन्छ। पौडेल समूहमा पर्नेहरूकोमा आज मेरो नाम, भोलि अर्कोको नाम, पर्सि अर्कोको नाम, पर्सि अर्कोको नाम, अनि त्यहाँभित्र पनि आउँदाखेरि फलानु व्यक्तिको मातहतमाबाट फलानु व्यक्तिको मातहतबाट आइराखेको छ। उपगुटबाट पौडेल घेरिनु भएको देखियो होइन? घेरिनु र अल्मलिनु भएको छ। उहाँ व्यवस्थापन गर्नै सकिरहनु भएको देखिँदैन। अर्को एउटा व्यवस्थापनको समस्या यो सत्ता गठबन्धनमा पनि देखियो, खास गरी प्रचण्ड। अब काङ्ग्रेसको पनि पदाधिकारीहरूको बैठक यताउता बेला मौकामा बसिरहन्छ। त्यहाँ पनि चाहिँ एमसिसीको विषय उठ्यो। एमसिसी किन साझा कार्यक्रममा पर्न सकेन भन्ने विषय जब प्रधानमन्त्रीले राख्नुभयो, यो विषय प्रचण्डले आफ्नो स्थायी कमिटी र आफ्नो केन्द्रीय समिति बैठकमा राख्नु भएको रहेछ। त्यहाँ गएर उहाँले कुनै पनि बेला यो सरकार अल्पमतमा जान सक्छ भन्ने कुरा गर्नुभयो र साथसाथै एमसिसीलाई सत्ता गठबन्धनमा राजनीति गर्ने अस्त्र बनाइयो भन्ने प्रयोग पनि प्रचण्डले गर्नुभएको छ होइन? यसले गर्दाखेरि त एउटा सत्ता गठबन्धनको बलियो साझेदार नेकपा माओवादी केन्द्र प्रचण्ड र देउवा बीचमा टसल भएको देखिन्छ नि। सुन्नु न, यो एमसिसी कस्तो लाग्यो भने म पहाडमा भोजपुरमा जन्मिएको, भोजपुरमै मैले क्लास 9सम्म पढेको। बाल्यकालमा हामी स्कुल टाढा जानु पर्थ्यो, घाम अस्ताउनुभन्दा छिटो घर आइपुग्नु पर्थ्यो र कहिलेकाहीँ झिसमिस अँध्यारोमा ओल्लो घर पल्लो घर जानु पऱ्यो भने हामी बाटोमा डराउँथ्यौँ कि, र भूतै देखे जस्तो लाग्थ्यो। भरे बिहान हेर्दा त्यो चाहिँ सानो सानो बनमाराको तितेपातीको बुट्टा हुँदो रहेछ कि। अनि घर छिटो आए चाहिँ भूतले तर्साउँछ, अनि दिउँसोतिर भयो भने पुलिस आउँछ है भनेर हामीलाई केटाकेटीलाई तर्साउने गरिन्थ्यो। अहिले म त छक्क लाग्छ नेपालका राजनीतिक दल, नेपालका विज्ञहरू, विश्लेषकहरू अनि विद्वानहरूसँग अचम्म लाग्छ के यो एमसिसी भनेको कुनै अदृश्य शक्ति कोरोना जस्तो त होइन। यसको त दस्तावेज छ, यसको प्रपोजल छ। हामी आफैले आजभन्दा 12 वर्ष अगाडि पेश गरेको, 16 वर्ष अगाडि पेश गरेको प्रपोजल, अनि उसले त्यो 3 पटक फेल गरेर 4थो पटक पास गरिदिएको, सेलेक्सनमा राखिदिएको प्रपोजलका दफाको अक्षर नेपालीमा पनि ट्रान्सलेसन गरिदिएको छ। अनि हामी यसैलाई देखाएर खेल्छौँ भने चाहिँ म भन्दैछु यसो छ, प्रचण्डलाई त प्रचण्डकै पार्टीले सम्झाउनु पर्यो, काङ्ग्रेसलाई काङ्ग्रेसको पार्टीले सम्झाउने हो, एमालेलाई एमाले पार्टीले गठबन्धन त तपाईहरुको होइन। हामीले मान्दिनुस् हजुर, यो एमसिसी यति राम्रो छ किन भन्नु पर्यो? अङ्ग्रेजी, यो नेपालमा पढेको अङ्ग्रेजी शेरबहादुर देउवाले वा देउवाका मान्छेले मात्रै पढ्या छ र? प्रचण्डमा पनि त अङ्ग्रेजी बुझ्ने थुप्रै हुनुहुन्छ। अङ्ग्रेजी बुझ्नुहुन्न कि भनेर नेपाल सरकारले नै, अर्थ मन्त्रालयले अनुवाद गरिदिएको छ, अनुवाद गरिदिएर अक्षर अनुवाद गरिदिएको छ। तर त्यसैलाई पनि भूत हुँदैन है, भूत छैन है, यो बनमाराको ठुटा हो है, झाडी हो है, यो चाहिँ एउटा चाहिँ सिमलको ठुटा हो है भन्दै पनि उहाँहरू त्यसलाई भूतै हो भनेर व्याख्या गर्नुहुन्छ भने दृष्टिकोणसँग कसैको पनि दुमेत गर्नै सके, विवादै गर्न सकिँदैन। यो दृष्टिकोणको भिन्नताले गर्दा हो, सुन्न, तथ्यसँग हामी फरक मत राख्न सक्छौँ हैन? तथ्यलाई चाहिँ यो 2 हो कि 4 हो भनेर हामी जाँच्न सक्छौँ। 2 दुना 4 हुन्छ, 2 प्लस पनि 2 नै हुन्छ। तर एकजना के भन्छन् भने यो 2 + 2 हो भन्छन्, एकजना 2 × 2 हो भन्छन् के। यहाँ समस्या गुना र प्लस। ठिक छ, यो एमसिसीका बारेमा त धेरै बहस छ, यसका जानकारहरू विज्ञहरूका विभिन्न कुराहरू सुनिन्छ, त्यो आफ्नो ठाउँमा होला। मेरो चासो कहाँनिर मात्रै हो भने प्रचण्ड र देउवा बीचको जो शीतयुद्ध सुरु भएको सङ्केतका रूपमा देखिएको छ, त्यो कसरी तपाईँलाई शान्त गर्नु? मलाई चाहिँ लाग्छ हैन, शीतयुद्ध पनि छैन। म सम्भवतः दुवैजना नेताहरूलाई
राम्ररी नै चिन्छु जस्तो लाग्छ। केही समय सहकार्य गर्ने अवसर पनि पाएको छु मैले बिचमा, उहाँहरूका बिचमा संवादलाई सुन्ने, संवाद हेर्ने, संवाद गराउने कुरामा पनि म कहिलेकाहीँ संलग्न भएको छु। त्यसरी हेर्दाखेरि उहाँहरूका बिचमा यस्तो तिक्तताका आधारमा अहिलेसम्म कुरा हुँदैन। केन्द्रीय समिति बैठकमै कुरा भइसक्यो, प्रधानमन्त्रीले आफ्नो पार्टीको शीर्ष नेताहरूको बैठकमा यो कुरा गरिसक्नु भयो। प्रचण्डजीले आफ्नो पार्टीमा कुन ढङ्गले राख्नुहुन्छ एउटा कुरा, अर्को कुरा शीर्ष नेताहरूको बिचमा राखिने बैठकमा यो सरकार कुनै बेला नि अल्पमत पर्न सक्छ भन्ने कुरा त स्वाभाविक हो नि त। किनभने नेपाली कङ्ग्रेससँग 61 मत मात्रै छ, नेकपा माओवादीसँग 49 मात्रै छ। यो हाम्रो त विभिन्न साना साना सुन त्यो कुरा गर्ने समय हो होइन नि। 165 को समर्थन छ। यो कुरा किन गर्नुभयो भन्ने कुरा त स्वयं प्रचण्डजीले बताउनु पर्यो होइन। म त्यो बैठकमा होइन यतापट्टि नलागौँ जस्तो लाग्छ। यो किन हो भने गठबन्धनको सरकारमा जति दिनसम्म गठबन्धनमा सहमति हुन्छ त्यति दिनजेल सहमतिमै चल्छ। जुन दिन कुनै एक दलले विमति गर्छ, बहुमत पुगेन भने त्यसको संविधानले देखाएको अर्को बाटोमा जान्छ। हामी कुनै चिन्ता गर्नुपर्ने विषय नै छैन नि यसमा त। त्यसैले यसबारेमा धेरै समय खर्च गर्नु उपयुक्त हुन्न। अब यो प्रतिपक्ष दल जो एमाले छ त्यसका अध्यक्ष संसदीय दलका नेता केपी शर्मा ओली उहाँहरूले त तपाईँहरूलाई देखाइदिने धम्की दिइरहनु भएको छ दैनिक रूपमा। हिजो पनि उहाँको पार्टीको बैठक थियो। के गर्नुहुन्छ? एमसीसीदेखि लिएर अध्यादेशसम्म सरकार सञ्चालनको विषय, नियुक्तिका विषय, भारतसँग जोडेका सीमाका विषय, विभिन्न कुराहरूलाई जोडेर उहाँहरूले तपाईँहरूमाथि निशाना साध्नु भएको छ। होइन, अहिले आम नेपाली जनताले पनि भनेका छन् कि नेकपा एमाले प्रतिपक्षमा आएको छ, राम्रै भएको छ भन्नुभएको छ उहाँहरूले। किनभने विगतमा काङ्ग्रेसले संसदीय मर्यादाभित्र बसेर काम गर्दा नेपाली जनताले त्यति थाहा पाएनन् कि संसदीय मर्यादाभित्र भनेको उच्छृङ्खल कुरा नगर्ने, उत्ताउलो कुरा नगर्ने, सरकार सञ्चालनका लागि रचनात्मक सहयोग गर्ने हामीले गऱ्यौँ। त्यसो भन्दै गर्दाखेरि खोइ कहाँ छ प्रतिपक्ष भनेर नेपाली जनताले खोजिरहेका थिए। अब अहिले उत्ताउलो कुरा गर्ने, उटपट्याङ भाषण गर्ने होइन, हिजो आफैले गर्न नसकेका कुरा अहिले अर्काले किन गरेन भनेर कुरा गर्ने, हिजो आफूले गर्दाखेरि त्यही कुरा ठिक छ भनेकोलाई आज किन बेठिक भयो भनेर भन्ने, यी यस्ता खालका तालमेल नमिलेका अनमेल कुराहरू, उटपट्याङ कुराहरू, उच्छृङ्खल तर्कहरू गरिसकेपछि प्रतिपक्ष रहेछ है भन्ने थाहा दिनु भएको छ। त्यसैले यसलाई म अस्वाभाविक मान्दिनँ। जनजीवनमा प्रभाव पार्छ जस्तो लाग्छ। किनभने उहाँहरू सडकमा आउने, प्रदर्शन गर्ने, आगो बाल्ने, तोडफोड गर्ने, हिंसात्मक रूप लिन सक्छ। उहाँहरूको भाषा शैलीबाट त्यो कुराको अर्थ लाग्छ। उहाँहरूको बारेमा मलाई धेरै टिप्पणी गर्नु छैन। नेपाली जनता अभ्यस्त छन्। 2047-46 सालको आन्दोलनमा नेपाली कङ्ग्रेस र संयुक्त वाम मोर्चा सँगै मिलेर हामीले 30 वर्षीय पञ्चायती व्यवस्थाको अन्त्य गऱ्यौँ। जनताका हामी 47 को संविधान लिएर 48 को निर्वाचनमा गयौँ। निर्वाचनमा नेपाली जनताले नेपाली कङ्ग्रेसलाई बहुमत दिए। तर बहुमत दिएर सरकार बनेकै दिन संसदमा बोल्दा प्रमुख प्रतिपक्षी दलका नेता त्यो बेलाले के भन्नुभयो भने यो सरकार हामी 100 दिनमै ढालिदिन्छौँ। के को हनीमुन भन्नुभयो। बिर्सिनुभयो हिजोको त्यो 30 वर्ष पञ्चायती व्यवस्था ढाल्दा कङ्ग्रेसले नै उहाँहरूलाई वाम मोर्चा बनाइदिएको, गणेश मानजीले बनाइदिनु भएको, संयुक्त आन्दोलन गरेर त्यो बेला कम्युनिस्टहरूलाई सँगसँगै संसदीय मोर्चामा ल्याएको कुरा बोल्नुभयो र सरकार बनेकै दिन भन्नुभयो। त्यसैले केपी शर्मा ओलीले वा नेकपा एमालेका कुनै नेताले बोलेको अभिव्यक्तिले नेपाली कङ्ग्रेसलाई त्यत्रो ठुलो त्रास सिर्जना गर्दैन। बरु हामी उहाँहरू सचिनुहुन्छ कि भनेर पहिलेको भन्दा केही सचिनु होला भन्ने अपेक्षा राखेका थियौँ। तर केपी ओली फेरि प्रधानमन्त्री बनेर बहुमत लिएर गइसकेपछि होइन रहेछ, उहाँहरू इलास्टिक जस्तो हुनुहुँदो रहेछ। उहाँलाई संसदीय नियम पद्धतिले तान्दा लामोदेखि नै कुनै एउटा हातले छोडिदिएपछि फेरि साइज पुरानै भएर आउने। अब अन्त्यमा अब कहिले त माधव नेपाल पक्ष, उपेन्द्र यादव पक्ष, प्रचण्डका पार्टीका थप मन्त्रीहरू, काङ्ग्रेसका र यता महन्त ठाकुरहरूको पनि समर्थन छ। यी सबै जो गठबन्धनमा आबद्ध समर्थन दिएका जो दलहरू छन् तिनीहरूको तर्फबाट मन्त्रीहरूको सङ्ख्या कहिले थपिन्छ, मन्त्री परिषद विस्तार कहिलेसम्म? यसलाई यसो गरौँ न, संसद सञ्चालनका लागि र सरकारको मन्त्री परिषद विस्तारका लागि देखिएका केही जटिलताहरूलाई फुकाउनका लागि, निकास दिनका लागि सरकारले अध्यादेश मार्फत नयाँ दल गठन गर्ने व्यवस्था बनाइदिएको छ। हामीले ढोका बनाइदिएका छौँ। खोलेर बाहिर जाने कि भित्र पस्ने उहाँहरूको जिम्मेवारी हो। त्यसो भएको हुनाले कहिले कसरी गर्नुहुन्छ छिटो गर्नुहोस् भन्ने प्रधानमन्त्रीको तर्फबाट आग्रह छ, छिटो गर्नुहोस् भन्ने सरकारको तर्फबाट आग्रह छ। हामी नेपाली कङ्ग्रेस उहाँहरूको मित्रवत शक्ति भएको हुनाले हामी पनि उहाँहरूलाई छिटो व्यवस्थित भएर सरकारमा आउनुहोस् र सदन सुचारू गरौँ। जनताले एउटा टाइमलाइन हुन्छ नि, छिटो भने कहिले छिटो होइन, यही भन्ने त अख्तियारी मसँग पनि छैन। म सरकारमा अहिले होइन, सरकारको चाहिँ जिम्मेवार व्यक्ति पनि होइन, अहिले म पार्टीको सदस्य मात्रै हुँ। त्यसो भएको हुनाले म त्यही पार्टीको सरकार सञ्चालन सरकारको नेतृत्व गर्ने पार्टीको जिम्मेवार सदस्य भएको नाताले म के आग्रह गर्छु र अनुरोध पनि गर्छु भने तपाईँहरू
अहिले जो सरकारले दिएको बाटोबाट छिटो दल निर्माण गर्नुहोस्, छिटो संसदमा उपस्थित हुनुहोस्, संसदबाट छिटो सरकारमा आउनुहोस् र नेपाली जनताका आकाङ्क्षाहरू पुरा गर्ने साझा अभियानमा छिटो सम्बद्ध हुनुहोस्, समावेश हुनुहोस् भन्ने मेरो हार्दिक अनुरोध छ। हस्, धेरै धन्यवाद। दर्शकबिन, प्राइम संवादमा हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री मीन विश्वकर्मा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यही सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्।